अन्य जान्ने सिक्ने सुन्ने त्यति इन्ट्रेस्ट हुँदैन नेपालमा मैले जुन क्लासमा जुन युनिभर्सिटीमा जुन कलेजमा गए पनि अगाडिका बेन्चहरू चाहिँ खाली हुन्छन् पछाडि चाहिँ अलिक बढी हुन्छ त्यसको माने यहाँ पढ्ने इच्छा छैन जान्ने इच्छा छैन कसलाई यहाँ मेरो कुरा आज सिरियसली सुनेर केही सिक्न मन छ यहाँ चाहिँ त्यहाँ तिन सिट चार पाँच चार सिट यहाँ दुई सिट त्यहाँ दुई सिट खाली छ आउने अगाडि एनीबडी किन पछाडि बसेको यता यता दुई सिट मात्रै है एन्ड देन स्टडिड इङ्ग्लिस एन्ड डिड पिएचडी इन लिङ्ग्विस्टिक्स एट जोर्ज टाउन युनिभर्सिटी विथ गोल्ड मेडल थ्रु आउट एक क्लासदेखि एमए पिएचडीसम्म कहिले पनि दोस्रो होइन सर फर्स्ट भए अमेरिकामा पनि फर्स्ट भए अमेरिका अब एकछिन टेक्पन नगर्ने है अब अहिले यो कोठामा टेक्पन नगर्ने है त्यहाँ फ्रम यहाँ टु हार्वर्ड भनेको एउटा झोपडीबाट हार्वर्ड विश्वविद्यालय कसरी पुग्यो त्यसको एउटा प्रेजेन्टेसन मैले गर्छु नेक्स्ट जीवनमा सफलता हासिल गर्नलाई पाँचवटा क्वेसन आफूले आफैलाई सोध्नुपर्छ आज म कहाँ छु वेयर एम आई टुडे अनि भोलि म कहाँ पुग्न चाहन्छु वेयर डु आई वान्ट टु गो टुमारो आज कहाँ छु भोलि कहाँ पुग्न चाहन्छु अनि त्यहाँ पुग्नलाई म के गरिरहेको छु वाट एम आई डुइङ टु गेट देयर अनि जाँदा बाटोमा चाहिँ छेकबार अडचनहरू त आउँछन् अब्स्टाकल्स कि अहिले म उता जान खोज्ने हो भने यहाँ तारले छेक्छ नेपालमा त फेरि खुट्टा तान्ने बानी छ साथीहरूले पनि खुट्टा तानिदिन्छ त्यो अब्स्टाकल के छन् अनि ती अब्स्टाकललाई हटाउनलाई म के गरिरहेको छु यति पाँचवटा क्वेसन आफैलाई सोध्यो भने जहाँ पुग्न खोजेको हो त्यहाँ पुगिन्छ नेक्स्ट यी यो गाउँमा हो म जन्मिएको उषा म्याडम पनि त्यही गाउँमा जन्मे हो हामी दुइटै पहाडिया गाउँले अघि भनिसक्नु हो म्याडमले उहाँको बाबाआमाले त अक्षर चिन्नु हुँदैनथ्यो उहाँले लेखेको चिठी उहाँको बाले अर्काको घरमा लगेर मेरो छोरीले के लेखिदिएकी छन् लेखेको छ चिठीमा पढिदेऊ न भनेर सोध्नु मेरो बाबा चाहिँ पढ्नुहुन्थ्यो आमा पनि पढ्नुहुन्थ्यो अलिकति तर हामी दुवै गाउँका हौँ यही गाउँबाट छ दिन म्याडम चाहिँ छ दिन यत्रो सानो बच्चा रुँदै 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 छ दिन हिँडेर काठमाडौँ आएको यहाँबाट म चाहिँ यस्तो थिएँ मैले यो आफैले बनाएको मेरो चित्र त्यो टाइममा फोटोग्राफी हुँदैन थियो अहिले त सबैसित यो फोटो खिच्ने क्यामेरा छ त्यो बेलामा क्यामेरै हुँदैन थियो मैले हातले आफ्नो तस्विर बनाएको म 7-8 वर्षको त्यतिखेर व्रतबन्ध गरेपछि मैले आफ्नो बनाएको ननुहाइकन खान नहुने मन्त्र नजपिकन पानी पनि खान नहुने त्यस्तो थियो मेरो समय अनि नेक्स्ट मैले पढेको स्कुल यो हो त्यसको फोटो होइन मैले बनाएको स्केच हो त्यो हातले यहाँ चौतारो थियो मेरो स्कुल चाहिँ त्यस्तै 9 feet by 12-15 feet एक कोठे स्कुल एउटा टिचर 5 वर्षको उमेरको बच्चादेखि 14 वर्षको उमेरसम्मको केटाकेटी एउटै कोठामा एउटै टिचरले सबै थोक पढाउनुहुन्थ्यो खाजा खाने कुरा थिएन कहिले पनि खाजा खाइएन अनि घरबाट स्कुल जाँदा किताब यसरी अनि स्कुलमा गएर भुइँमा बस्ने चकटी भनेर थाहा छ परालको अनि मकैको भुत्लाको बनाएको मेरो
बाबाले त्यस्तो लेख्नुहुन्थ्यो, दिउँसोको उज्यालो खेर नपाल पढ राति भएपछि चराचुरुङ्गी जस्तै सुत स्वस्थ भइन्छ, बिहान चाँडै उज्यालो हुनु हुने बेलैमा उठ नुहाऊ फेरि पढ्न थाल। अनि स्वास्थ्य ठुलो चाहिने सम्पत्ति हो, पोलिटिक्समा नलाग, सिगरेट कहिल्यै नखाऊ, ड्रग्स त चाहिने छुनै हुँदैन भनेर यस्तो सातवटा पोइन्ट भएको धेरै चिठीहरूले मेरो बाबाले लेख्नुहुन्थ्यो, कवितामा चिठी लेख्नुहुन्थ्यो, स्वस्ति श्री जयराज बाबु सुतमा मेरो सब सुभाषिष छन्, तिमीहरू सदा सधैँ खुसी सुखी रहिरहे सन्तुष्ट हुन्थ्यो त मन, सन्चो छु म त देहमा त घरमा टाढा भए यही पिर मात्रै हो अब चेन्जमा त परुला पक्का पनि घरतिर, कवितामा लेख्नुहुन्थ्यो। My father used to write letters in poems. Prozma, wait. Next. Ra bhanchan, harek purushko safaltako pachhadi euta mahila huncha. Ho. Aile mala ghar gayepachi gali garnuhuncha thaha cha. भित्रो जर्जटाउनबाट पिएचडी गरेको मान्छे नेपाल फर्केर आएर 20 वर्ष खेर फाले किन भने हरेक दिन दिनको चार पाँचचोटि झमाराई खानु पर्छ है। नेक्स्ट, कति राम्रो छ हेर त, म जाँदा जर्जटाउन युनिभर्सिटी यस्तो थियो, यो मेरो युनिभर्सिटी हो, यो लाइब्रेरी हो, मैले पढ्ने गरेको लाइब्रेरी लाउविन्जर लाइब्रेरी, 15 लाख किताब छन् त्यो लाइब्रेरीमा, त्यो त सानो लाइब्रेरी, त्यहाँ संसारको सबैभन्दा ठुलो लाइब्रेरी लाइब्रेरी अफ कङ्ग्रेस पनि छ जहाँ मैले 7 वर्ष गएर पढेँ, 2,50,00,000 किताब छन्। हाम्रो सिंहदरबार जत्रो त एउटा भवन छ त्यो लाइब्रेरीको, उनीहरू त्यसरी पढ्छन् र संसारलाई जित्छन् अमेरिकनहरू। 27 वर्ष जेल बस्नुभयो, हामीले जनरल एसेम्ब्लीमा भाषण गरेर भने मैले भने जुन दिनसम्म नेल्सन मन्डेला दक्षिण अफ्रिकाको जेलबाट छुट्नुहुन्न त्यो दिनसम्म दक्षिण अफ्रिकाको प्रतिनिधिले युएनको आफ्नो सिटमा बस्न पाउँदैन, हामी विरोध गर्छौँ भनेर भाषण गर्यौँ, र उहाँलाई छुट्याएपछि मात्रै दक्षिण अफ्रिकाको सिटमा युएनको जनरल एसेम्ब्ली सिटमा उनीहरू आएर बस्न पाए। नेल्सन मन्डेलालाई मैले भेटेको छु, उहाँले 3 चोटि भेटेको छु, म्याडमले पनि भेट्नु भएको छ, मैले भने मिस्टर मन्डेला उहाँलाई चाहिँ नि वेन आई मिट विथ यु आई फिल लाइक मिटिङ विथ महात्मा गान्धी भने मैले कत्रो मान्छे बाप्रे बाप संसारको सबैभन्दा ठुलो नेता उहाँले धाप लगाइदिँदाखेरिमा बिल क्लिन्टन पनि खुसी हुन्थ्यो मलाई नेल्सन मन्डेलाले धाप लगाउनु भयो, जोन मेजर ब्रिटेनको प्रधानमन्त्री खुसी हुन्थ्यो, महारानी एलिजाबेथ बकिङम प्यालेसमा उहाँलाई स्वागत गर्न पाउँदा खुसी हुन्थ्यो, त्यत्रो महापुरुषलाई भेटियो झुकबडीबाट पढेको मान्छे, केले एकमात्र चिज पढाइले विद्याले सब कुरा बिर्सिएर पढ्नुपर्छ पुगिन्छ। अनि महात्मा गान्धी उहाँले भन्नुभयो, मैले त्यसो भनेपछि वेन आई मिट विथ यु आई फिल लाइक मिटिङ विथ महात्मा गान्धी भनेपछि, अल्दो आई डु नट कन्सिडर माई सेल्फ टु बी ए महात्मा, थ्याङ्क यू फर कम्पेयरिङ मी टु हिम, त्यस्तो इमोसनल छ त्यो, त्यस्ता मान्छेलाई कहिले भेट्न पाइन्छ, बाफ्रे बाफ। नेक्स्ट, हो उहाँको किताब ए लङ वाक टु फ्रिडम, 27 वर्ष लगातार जेल बस्नुभयो, अहिले जुन कोठामा उहाँलाई जेलमा राखिएको छ त्यो कोठाभित्र जानलाई $15 टिकट काट्नुपर्छ त्यो कोठा हेर्नलाई मात्रै पनि। नेक्स्ट, मेरो छोरालाई सानो थियो बाबु, मेरो ठुलो छोरो अहिले अमेरिकाको स्ट्यानफोर्ड युनिभर्सिटीमा प्रोफेसर छ, उसले डिड यु गेट माई बुक साइन्ड बाई नेल्सन मन्डेला भनेर फोन गरेको न्युयोर्कबाट, म दक्षिण अफ्रिकामा हुँदा, अनि मैले त्यो किताब लिएर गएको थिएँ
Sir, my son wants your signature on his book. What's his name? Abhidit. Spelling pani sodnu bhayena. To Abhidit, with compliments and best wishes, Nelson Mandela, 7/6/1994. Timaru janmeko thiyena wala tyatikhera. Hai? उहाँले चाहिँ सही गरेर दिनुभयो. त्यो किताब मसँग अझै छ. बेच्ने हो भने त्यो किताबको अहिले $1,00,000 अक्सनमा जान्छ. म बेच्दिनँ. नेल्सन मन्डेलाको सिग्नेचरको त्यति मूल्य पर्छ. पढेको उसले पनि अमेरिकाको राष्ट्रपति. हाम्रो संस्कृतमा एउटा श्लोक छ, नदी हिमालबाट निस्किएपछि अन्त्यमा समुद्रमै पुगेर मिसिन्छ भने जस्तै विद्याले जुन गाउँमा जन्मेको भए पनि घुमी फिरी संसारको सबैभन्दा पावरफुल मान्छे कहाँ पुर्याउँदिन्छ. हाम्रो संस्कृतमा संयोजयति विद्यै वा नीचगापि नरम शरीर समुद्रमेव दुर्धर्षम नृपम भाग्यमत परम. त्यस्तो हो. त्यस कारणले न्यू मिलेनियमको विद्यार्थीहरू अन्तको जस्तो चाहिँ हा हु गर्ने दौडिने चाहिँ नि गर्ने हुँदैन. विशेष किसिमको विद्यार्थी हुनुपर्छ. क्यारेक्टरवाला, पढ्ने, मोटिभेटेड, हार्डवर्किङ, डिसिप्लिन्ड, त्यस्तो हुनुपर्छ है.